नेपाली मन मन को आवाज हो यो रेडियो सानवी 96.4। समृद्ध कार्यक्रम बिहानी बहसमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता सूर्यनारायण विग। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजुल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोस र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको कार्यक्रम बिहानी बहस हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म यहाँहरूले सुन्दै आउनु भएको छ। प्रस्तुत कार्यक्रम राजनैतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सानभी 96.4 MHz, इन्टरनेट अनलाइन को रेडियो सानवी .com र रेडियो सानवीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरकारका विविध विषयमा केन्द्रित भई सरकारवालासँग बहस गर्छौँ। त श्रोता, नेपाली कङ्ग्रेस यति बेला 14 महाधिवेशनको महासङ्ग्राममा छ। महाधिवेशन गर्नुपर्ने समयमा नगर्नुका साथै तोकिएको समयमा गर्न नसक्दा विभिन्न पटक मिति परिवर्तन हुँदै आएको अवस्थामा एकातिर महाधिवेशन फेरि पनि तोकिएकै मितिमा हुन्छ भन्नेमा विश्वस्त गर्न सकिने आधार के? यसका साथै अबको महाधिवेशनले युवाहरूलाई अवसर सिर्जना गर्न सक्ने सम्भावना र समग्रमा भन्नुपर्दा एक युवा नेताको दृष्टिकोणमा महाधिवेशन आजको हाम्रो बहसको विषय, जसका लागि यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ तरुण दल 12 अध्यक्ष एवं महासमिति सदस्य लुकेश सिंहजी। उहाँलाई स्वागत गर्छु। अध्यक्षजी, यहाँलाई कार्यक्रम बिहानी बसमा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई। सुरु गरौँ अलिकति, महाधिवेशन तोकिएकै मितिमा हुन्छ भन्नेमा विश्वस्त गर्ने आधार के? खास गरी नेपाली काङ्ग्रेसको 14 महाधिवेशन हजुर विभिन्न मितिहरू तोकिँदाखेरि सरेको पनि देखिन्छ, सरिया पनि छ हजुर, र अबको महाधिवेशन तोकेकै मितिमा हुन्छ र अहिले हुनुपर्ने ग्यारेन्टी भनेको भएको मिति तोकिएको मितिमा तपाईँको 10 जिल्ला बाहेक सबै जिल्ला नेपालको सबै जिल्लामा तपाईँको अधिवेशन सम्पन्न भइसकेको छ। वार्ड अधिवेशन, गाउँ अधिवेशन, कतिको जिल्ला अधिवेशन सम्पन्न भएको, खास गरी प्रदेश नम्बर 2 सामान्य विवाद रहेको थियो, त्यो विवादलाई रौतहट र रसुवा बाहेक सबै जिल्लालाई समस्या समाधान भइसकेको छ र त्यसको कार्यान्वयनको लागि नेपाली काङ्ग्रेसको वेबसाइटमा पनि त्यसको नामावली, जो निर्वाचनमा सहभागी हुने साथीहरूको नाम पनि तपाईँको वेबसाइटमा डालिसकेको छ र हालिसकेको छ, र त्यो हालिसकेपछि प्रत्येक भोटरले या सबै क्रियाशील सदस्यले भाग लिनको लागि आआफ्नो ठाउँबाट तर्पत छन् र सबले आफ्नो हातमा लिइसकेको छ। अबको भनौँ न अधिवेशन भइसक्नु पर्ने थियो तर कोभिडको कारणले जो प्रदेश नम्बर 2 खास गरी हेर्नुपर्ने जो संयोजक हुनुहुन्थ्यो रमेश लेखक, तपाईँको आनन्द ढुङ्गाना, प्रदीप पौडेल र जीवन परियार, चारजना मध्ये 2 कोभिड भयो र 1 श्रीमतीको भएको कारणले यो अधिवेशन 2 सरिएको हो र सामान्य विवाद पनि थियो, कतिसुकै व्यक्तिले क्रियाशील सदस्य पाउनुपर्छ र कतिको यो अरूको चुनाव चिन्हबाट चुनाव लडेको व्यक्तिको क्रियाशील सदस्य दिनु हुँदैन भनेर उजुरी परेको कारणले केन्द्रीय छानबिन समितिले छानबिन गरेर आफ्नो प्रतिवेदन पारित गरेपछि, सार्वजनिक गरेपछि निर्वाचन कमिटीले बुझाइसकेको छ र अबको निर्वाचन कमिटीले मङ्सिर 27 2 प्रदेशको वाडा अधिवेशन गर्ने निश्चित भइसकेको छ। अब जस्तै विगत लामो समयदेखि यहाँ नेपाली कङ्ग्रेस निकट भएर राजनीतिक दलमा सक्रिय हुनुहुन्छ र राजनीतिक गतिविधिलाई पनि निरन्तरता दिइराख्नु भएको छ, यसका साथसाथै तपाईँ अलिकति आम जनताहरूको पनि विश्वास जित्नुका साथै केही न केही यो मान्छेले चाहिँ केही न केही गर्छ है भन्ने एउटा आम नागरिकले पनि विश्वास गरेको तपाईँ युवा नेता भइसकेपछि अबको निर्वाचनमा तपाईँको भूमिका चाहिँ के हुनसक्छ र त्यसका साथसाथै तपाईँले महाधिवेशनको लागि तपाईँले आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्ने योजना बनाउनु भएको छ? खास गरी यो 13 महाधिवेशनमा पनि भाग लिएको छु, 13 महाधिवेशनको महासमिति सदस्य हो, युवाको नेतृत्व गर्ने प्रदेश नम्बर 2 सबभन्दा कान्छो महासमिति सदस्य म सहभागी भएर निर्वाचित पनि भएँ। फेरि पुनः मैले त्यो निर्वाचित हुँदाखेरि मैले विभिन्न साथीहरूलाई समेटेर
आफ्नो कार्य योजनाहरू पनि ल्याएका थिए होइन, जसरी युवाहरूको कुनै भूमिकामा कहाँ लागु औषध पदार्थमा कसैले समावेश नहुनु होइन, कुनै रोजगारको बनाउन तालिम होइन, युवाहरूको गर्नुपर्ने भूमिका, विदेश जानुभन्दा स्वदेशमै केही काम गर्नुपर्ने, ती भूमिकाहरू आफूले गरेको कार्यक्षेत्रमा बोलेर होस् गरेर होस् होइन कुनै माध्यमबाट होस् गरेर सबै साथीहरूलाई समेटेर बाह्र जिल्लाको नेतृत्व गर्दाखेरि तरुण दलको मैले त्यो काम गरेको छु र पुनः म नेपाली काङ्ग्रेसले अबको दिनमा युवाहरूलाई फोकस खास गरी इकाइ सभापतिदेखि लिएर क्षेत्रीय प्रतिनिधिदेखि महाधिवेशनसम्म बनाउने हाम्रो योजना छ। खास गरी युवाहरू अब दोस्रो पुस्तामा पनि अब नेतृत्व लिनुपर्छ र अबको पुस्ता युवा पिँढीमा जानुपर्छ भन्ने हाम्रो भनाइ पनि हो र काम कर्तव्य पनि सुरु भइसकेको छ। त्यस कारणले अबको अधिवेशनमा युवाहरूले अगाडि बढाउने योजना पनि छ। धेरै साथीहरूलाई मलाई लाग्छ 40% साथीहरू तपाईँको प्रतिनिधि भएर वाडाबाट आउनुहुन्छ र त्यसको नेतृत्व गर्दै केन्द्रसम्म युवाहरू जान्छ र ती युवाहरूको नेतृत्व लिएर भनौँ न जो मान्छे बेरोजगार छ रोजगारको प्रबन्ध गर्नुपर्छ, सरकारले योजना बनाउनु एउटा झकझकाउने योजना बनाउनु पर्छ, विदेशमा नगएर स्वदेशमै काम गर्नुपर्छ भनेर वातावरण बनाउनको लागि जो नेतृत्व हामी आउँछौँ त्यो गएर हामी आगामी दिनमा झकझकाउने चाहिँ काम गर्छौँ सरकारलाई पार्टीलाई। त्यसो भए अब नेपाली कङ्ग्रेसको परिचय फेरिन्छ, युवाहरूलाई अवसर नदिने पार्टीको रूपमा परिचित पार्टी, अब चाहिँ युवाहरूलाई पनि नेतृत्वमा दिनुपर्छ भन्ने परिचय बनाउन सफल हुन्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ होइन? एकदम विश्वस्त छु, यहाँलाई म भन्न सकेँ तपाईँको नेपाली काङ्ग्रेसको महामन्त्रीमा लड्दैछन् नेपालकै चर्चित नेवा युवा नै हुन्, हामी भन्दा हाम्रो हाराहारीको उमेरकै मान्छेले गगन थापालाई चाहिने सिक्न सक्नुहुन्छ, शङ्कर भण्डारीलाई हेर्न सक्नुहुन्छ, विश्वप्रकाश शर्मालाई हेर्नुहुन्छ, उहाँहरू महामन्त्रीको उम्मेदवार हो, उहाँ केन्द्रीय उपाध्यक्षको उम्मेदवार हो। अब 100% राजनीति गर्नुभन्दा पनि 60% राजनीति 40% राजनीति गर्नु नै बेस हो, किनभने 100% राजनीति गर्ने छिटो हिँड्दाखेरि मान्छे लडिन्छ, बिस्तारै हिँड्दाखेरि ठाउँमै पुगिन्छ। त्यस कारणले हामीले अब नेतृत्व लिन खेलि तर्फर छौँ र पुरानो पुस्तालाई सम्मानजनक व्यवहारले उहाँहरूलाई घर पठाउनुपर्छ र युवा पुस्ताले सम्मानजनक रूपमा ठाउँमा जानुपर्छ र युवालाई कसरी अगाडि बढाउनुपर्छ, युवालाई कसरी नेतृत्व दिनुपर्छ, युवालाई कसरी अगाडि बढाएर देश हाँक्नु छ र नेपालका युवाहरू नेपालमै कसरी रोजगार पाउँछ भनेर त्यो नेतृत्वको लागि हामी एकदम तयार छौँ, अगाडि बढ्दै पनि छौँ, यो अठोटको साथ हामी महाधिवेशनमा हुमेका छौँ र आउँदो 27 गतेको अधिवेशन हामी उत्साहजनकतिर हामी लाग्छौँ। अब जस्तै विशेष गरी भन्नुपर्दाखेरि पर्सा जिल्ला सहित प्रदेश नम्बर 2 भनेको यो मधेसवादी राजनीति पार्टीहरूको अलिकति बढी नै हावी भएको क्षेत्र पनि भनिन्छ र यहाँ मधेसी दलहरूकै सत्ता पनि बढी छ, त्यो अवस्थामा नेपाली कङ्ग्रेसको आगामी निर्वाचनमा पनि नेपाली कङ्ग्रेसको सम्भावना कतिको देख्नुहुन्छ यहाँले? तपाईँको कुराबाट म सहमत भइएन। यो प्रदेश नम्बर 2 भनेको नेपाली काङ्ग्रेसको हो, नेपाली काङ्ग्रेसको भोट ब्याङ्क हो। तपाईँले यहाँले भन्नुभयो 16 स्थानीय निकाय 12 छन्, 16 स्थानीय निकायमा 8 स्थानीय निकाय तपाईँको नेपाली काङ्ग्रेसको जित्दै छ, 8 सबै पार्टी छ, कोही मधेसी दल तपाईँको, त्यही भएर तपाईँको भनाइबाट म सहमत छैन। यहाँ 100 भन्यो भने लोकतन्त्र पार्टी नेपाली काङ्ग्रेस सम्बन्ध बलियो पार्टी हो, ठुलो पार्टी हो, नेपाली काङ्ग्रेस त्यो गरेर पनि देखाएको छ। आगामी दिनमा तपाईँको 99% तपाईँको काङ्ग्रेस जित्ने सम्भावना छ, त्यो हामी त्यो हिसाबले हिँडिरहेछौँ। मधेसी दल भनेको मधेसलाई बेचेर खाने एउटा भाँडो बनाएको छ, तपाईँ हेर्न सक्नुहुन्छ मधेसी दलको व्यक्तिले मधेसीको पार्टी अफिस जलाउँछ, मधेसी व्यक्तिले मधेसीको झन्डा जलाउँछ, त्यो मधेसी दलको नियत हो। मधेसी दल 4 टुक्रा भइगए, एउटा पार्टीबाट 5 अध्यक्ष भए, अध्यक्ष मण्डलको तपाईँ कुरा गर्नुहुन्छ भने तपाईँ एउटा पार्टीमा 5 कहीँ अध्यक्ष हुन्छ, एउटै पार्टीमा कोही जसपा भए, कोही तमलोपा भए, कोही लोटा भए, कोही छत्ता भए, कोही के भए, त्यो मधेसी दलको हामी कुरा गर्छौँ भने नेपालमा मधेसी दल भनेको प्रदेशमा छैन, नेपालमै भनेको नेपाली काङ्ग्रेस छ, मधेसमा भनेको नेपाली काङ्ग्रेस छ र कहीँ पनि जित्तो जनतालाई झुक्याउने ठग्ने चाहिँ काम गरेका छन् मधेसी दलले। त्यो भनाइ मात्र यो जनताले पहिचान गरिसके, केही दिनको लागि आन्दोलनमा झुमे, शहीद भए, प्राप्ति भए, तर खोइ उनीहरूको जो घाइते भए तिनीहरूको उपचार खोइ, उनीहरूको रोजगार खोइ, भनेको 50 लाख खोइ, कहीँ पनि कागज दिन सकेन मधेसी दल। त्यस कारणले झुठो बोलेको व्यक्तिलाई अब जनताले रुचाउँदैन, तपाईँले बोलेको कुराबाट मधेसी दल यो 2 नम्बरमा प्रदेश छ भनेर म पत्याउँदिन। हल्का प्रदेश नम्बर 2 राजधानीको लागि जो आन्दोलन गरे, नेपाली काङ्ग्रेसको नेतृत्व लोकेश सिंहको नेतृत्वमा वीरगञ्जमा आन्दोलन गरे, त्यो आन्दोलनको बावजुद
त यो जुन मुख्यमन्त्री पाएका छन् त्यो भने मधेसी यो आन्दोलन धपाउनको लागि, यो आन्दोलन मिथिल पार्नको लागि मुख्यमन्त्री बने र मन्त्री पनि बने र सभामुख बने, ती व्यक्तिहरू सभामुख र मन्त्री बने भने अहिलेसम्म मन्त्री के अरे दुई नम्बर प्रदेशको नाम राख्न असफल भए, उनीहरूको क्षमता छ भने नाम राखेर देखाऊ, राजधानी घोषणा गरेर देखाऊ, तर आगामी दिनमा यही मधेसी दल चुनाव जित्यो भने बिरगञ्जले मुख्यमन्त्री होइन मन्त्री पाउन गाह्रो छ, त्यस कारणले उहाँहरूको कुरा नगरिदिँदा नै बेस हुन्छ जस्तो मलाई लाग्छ। हजुर, यहाँको भनाइमा म पनि पूर्ण रूपमा समर्थन भए। अहिलेसम्म अब लगभग स्थानीय तहहरूको निर्वाचन भइसकेको, जनप्रतिनिधिहरूको कार्य अवधि सकिन लागिसक्दा समेत अहिलेसम्म नाम र राजधानी तोक्न नसक्नु पक्कै पनि यो लज्जास्पद विषय हो, होइन? अब कुरा गरौँ, जस्तै यो गुटगत राजनीति हर कहीँ हावी छ, तर नेपाली कङ्ग्रेसभित्र पनि त्यो अछुत हुन सकिरहेको छैन। यहाँले 12 जिल्लामा चाहिँ नेपाली कङ्ग्रेसभित्रको गुटगत विवादका कुराहरू समाधान भएको कतिको पाउनुहुन्छ या के छ त्यहाँको अवस्था अहिले? के छ भने एउटा गिलासलाई एउटा भाँडोमा राख्नु भने त्यो बज्दैन, तर एउटा भाँडोमा 10 गिलास राख्ने त्यो अलिकति आवाज चाहिँ दिन्छ। नेपाली कङ्ग्रेस भनेको समुद्र हो, यो हाम्रो पोखरी होइन, यो कहीँको कुवा कप्चा होइन, यो नाला होइन, यो भनेको समुद्र हो। समुद्रमा सबै जात जाति भेषभूषाको मान्छे हुन्छ, हरेक धर्महरूको मान्छे हुन्छ, सबैको विचार हुन्छ। लोकतन्त्रमा सबैलाई बोल्ने अधिकार दिएको छ, लोकतन्त्रमा सबैको आफ्नो धारणा राख्ने विचार हुन्छ। त्यही भएर नेपाली काङ्ग्रेसले लोकतन्त्रको आन्दोलन गर्दाखेरि यो जब लोकतन्त्र आइसके, जब संविधान आइसके, यसमा सबैको अधिकार भयो। म को हुँ, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, त्यस कारणले सबैले आफ्नो अधिकार काम कर्तव्य खोजिरहेको अवस्थामा नेपाली काङ्ग्रेसमा ती कामहरू खोजिएको छ जो संविधानले दिएको छ, जो नेपाली काङ्ग्रेसको विधानले दिएको छ। त्यस कारणले सबैले आफ्नो अधिकार खोजेको जायज हो, त्यो उहाँहरूको माग्नुपर्छ। जति मान्छे बोल्छ, जति छलफल गर्छ, जति घिउलाई महँगो निकालिन्छ, जति घिउ निस्किन्छ, त्यस कारणले पार्टी ठुलो भएकोले साना तिना मसिना वाद विवाद सरसल्लाह हुन्छ र लास्टमा निचोड हुन्छ र फाइनल आउट पनि हुन्छ। यसको मतलब अहिले 12 जिल्लामा यो सक्रिय सदस्यताको विवाद टुङ्गिएको छ भनेर बुझ्दा हुन्छ? 12 जिल्लाको सक्रिय सदस्यताको विवाद टुङ्गिसक्यो र त्यसको नाम पनि सार्वजनिक भइसक्यो र निर्वाचन कमिटीमा त्यो नाम पनि गइसक्यो। नाम गएको कारणले 27 गते निर्वाचन गर्ने निश्चित पनि भयो। अब अलिकति कुरा गरौँ, तपाईँले यो राजनीतिक सँगसँगै सामाजिक कार्यहरूमा पनि त्यतिकै अग्रसरता देखाइराख्नु भएको छ र पछिल्लो चरणमा त्यहाँ 12 जिल्लासहित अन्य क्षेत्रहरूको पनि कुरा गर्ने हो भनेपछि विकास निर्माणका कामहरूमा भइराखेका गतिविधिहरूप्रति यहाँ सन्तुष्टि हुनुहुन्छ कि नै? छैन, पक्कै छैन। प्रदेश नम्बर 2 भनौँ, 12 भनौँ, पर्सा भनौँ, विकास जुन रफ्तारमा लिनुपर्ने त्यो रफ्तारमा छैन। प्रदेश नम्बर 2 पहिला 12 जिल्लामा या पहिलाको संविधानले जिल्ला विकास भनेको थियो, त्यो 1.5 लाख, 2 लाख, 4 लाख, 5 लाख उपभोक्ता बनाउने, श्रीमतीको छाप आफै लाउने, छोरीको आफै लाउने, छोराको औँठा छाप आफै लाउने, नमिलेसम्म खुट्टाको औँठाले छाप लगाएर उपभोक्ता बनाउने, पैसा खाने, बजेट चाहिँ स्वाहा गर्ने। त्यही गरी अहिलेको संघीयताले पनि संघीयतालाई बेच्ने, संघीयताको विरोधी मान्छेहरूले अहिले पनि प्रदेश नम्बर 2 त्यस्तै भजाएर काम गरिरहेछ। प्रदेशले नै 5 लाखको बजेट गराउँछ, 6 लाख गराउँछ, 10 लाख गराउँछ र आफ्नो आसेपासे कार्यकर्तालाई त्यो उपभोक्ता दिएर 1 लाखको बजेटमा तपाईँको 25,000 काम हुन्छ, 75,000 रुपियाँ खान्छ। 5 लाखको उपभोक्ता बनायो भने 1 लाखको काम हुन्छ, 4 लाख रुपियाँ खाइदिन्छ। यस बनाले अलिकति नैतिकता नभएको कारणले यो कामहरू भइरहेको छ र जुन हुनुपर्ने काम कर्तव्य यो भएको छैन। रहेको स्थानीय निकाय, स्थानीय निकायमा पनि त्यही भएको छ। कोही व्यक्तिले जितेको छ भने म आफ्नो बलले जितेको छु, उसले गरेको घोषणा पत्रको त्यो विचार गर्दैन। आज साथीहरूले के गर्छ भने चुनाव जितेको छ र कुनै एउटा जातीयलाई तपाईँ भाँडाकुँडा दिएर तपाईँ विकास गर्न सक्नुहुन्छ? मान्छे यहाँ जितेको छ र एउटा दलितलाई होस् या ब्राह्मणलाई होस् या चमारलाई होस् या ब्राह्मणलाई होस्, कानुनलाई, कुर्मीलाई, उसको जातीयले के किन्छ भने खाना पकाउने भाँडा किनिदिन्छ। डिजे अहिलेको समाजले डिजे बन्द गर्न खोजिया छ, तर अहिलेको गाउँपालिकाका अध्यक्षहरू डिजेहरू साउन्डन गिरेर मठ मन्दिरमा दिइरहेछ, तर त्यो पैसा शिक्षामा लगाउँदैन, त्यो के अरे स्वास्थ्यमा लगाउँदैन। त्यस कारणले जुन हुनुपर्ने विकास अहिले गरेको छैन, आफूले जुन काम कर्तव्यमा उनीहरू घोषणा पत्र दिएका थिए ती पुरा गरेको छैन, आफूले लगाएको चुनावमा खर्च चाहिँ निकालिएको छ, त उहाँहरू मात्रै दोषी होइन, दोषी भनेको हामी तपाईँ पनि हो, तपाईँ मिडिया कर्मी हो, लोकेश सिंह बोलिरहेको छ ऊ पनि हो, जनता पनि हो। किनभने जुन बेला
नेताहरू घर दैलो गर्छ त्यतिखेर हामी के गर्छौँ भने कसैको बुढीले साडी माग्छ भने कसैले बोतल र मासु माग्छ, कसैले लुगा माग्छ भने कसैले कपडा माग्छ। त्यस्ता व्यक्तिलाई हामी किन जिताउँछौँ? त्यस्ता व्यक्तिलाई जिताउँछ भने जो व्यक्ति मासु र दारू खुवाउँछ, जसले साडी र साया दिन्छ, त्यसले त आफ्नो कहाँबाट पैसा निकाल्ने नै यहीँबाट हो। त्यस कारणले हामी राम्रो छवि भएको मान्छेलाई बजारमा हामी जान्छौँ भने एउटा भाँडो लिन्छौँ या स्टिलको कुनै भाँडा लिन्छौँ भने त्यसलाई हातले टकटक टकटक हेर्छौँ, यो बलियो छ, फुट्छ कि फुट्दैन, होइन? त्यसै गरी हामी कुनै नेता 10 आइरहेछ भने, आफ्नो गाउँघरमा आइरहेछ, भोट माग्न आइरहेछ, त्यतिखेर 10 भोटर आइरहेछ भने, उम्मेदवारहरू आइरहेछ भने, त्यतिखेर त हामीले हेर्नुपर्ने हो नि। उम्मेदवार 5 छ भने छानेर हेर्नु पर्यो, यो 5 मध्ये हाम्रो समाजलाई कसले विकास गर्छ, स्वास्थ्य र शिक्षा र युवाहरूको रोजगार, महिलाहरूको लगनशीलताको काम कर्तव्य, महिलाहरूको ऊर्जा बढाउने 33% होइन 100% कसरी पुर्याउने, होइन, ती कुराहरूलाई सबैलाई समेटेर जो राम्रो हुन्छ एमाले काङ्ग्रेस, म भन्दिनँ काङ्ग्रेसै खराब हो भने त्यसलाई भोट दिनु पर्दैन, जो राम्रो मान्छे हुन्छ, जो राम्रो उम्मेदवार हुन्छ उसलाई नै मात्रै भोट दिनुहोस् भन्ने मेरो चाहना हो। तर हामी गाउँघरको मान्छे त्यो रक्सीमा, लुगामा, साडीमा, त्यो साउन्डमा, मोटरसाइकलमा, साइकलमा बिक्छौँ, त्यही भएर हाम्रो विकास भएको छैन। त्यस्तो प्रथा हामीलाई हटाउनु पर्छ। भनिन्छ नि, धन देखेपछि महादेवका पनि त्रिनेत्र खुल्छन् भनेपछि, होइन, त्यो परिपाटी पक्कै पनि अझै पनि हाबी छ यो समाजमा, र त्यो परिपाटीको अन्त्य नहुँदासम्म पक्कै पनि हामीले परिवर्तनको परिकल्पना गर्न सक्दैनौँ भन्ने नै यहाँको मुख्य आशय हो भनेर मैले बुझेँ। अब कुरा गरौँ, जस्तै लगभग हामी लगभग अन्त्य अन्त्यमा पनि छौँ, र यहाँसँगको एकदमै छोटो कुराकानी एकदमै मिठो र अर्थपूर्ण रह्यो भन्नेमा म विश्वस्त छु, र छोटो समयमा गराएको जानकारीलाई सहर्ष स्वीकारेर उपलब्ध गराउनु भएको महत्त्वपूर्ण समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु, र आगामी दिनमा अवश्य पनि अरू फरक फरक विषयहरूमा अझै गहन रूपमा यहाँसँग बहस गर्ने अवसर जुरोस् भन्ने कामनाका साथ अन्त्यमा यहाँले भन्न चाहेको र मैले सोध्न छुटाएको केही छ भने प्लिज। तपाईँले गर्न चाहेको पनि कुरा धेरै छ, मैले भन्न चाहेको कुरा पनि धेरै छ, तर हामी 2 मात्रै छैनौँ, अरू श्रोता पनि होला, अरू कार्यक्रम पनि होला, अरू विकासका कामहरू होला, अरू मेरा कार्यक्रमहरू होला। छोटो समयमा मलाई पनि बोलाएर या मोबाइल मार्फतै नै, फेस टु फेस नभए तापनि अनलाइनबाटै कुरा गरिदिनु भएकोमा सर्वप्रथम लोकेश सिंह तपाईँ प्रति, तपाईँको एफएम प्रति हार्दिक आभार प्रकट गर्दछ। भोलिको दिनमा तपाईँसँग यतिकै मेरो कुराहरू, नेपाली काङ्ग्रेसका कुराहरू, तरुणका कुराहरू माझमा ल्याइदिनुहुन्छ भने आशाका साथ यहाँसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी भसको आजको अङ्कमा हामीले तरुण दल बाराका अध्यक्ष लोकेश सिंह ज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला। फेरि अर्को साथ अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने नै छु। अहिले भने प्रविधिका सतेन्द्रसँगै म कार्यक्रम प्रस्तोता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो 96.4 MHz। नमस्कार, शुभ दिन।